हेलो नमस्ते, स्वागत छ यहाँलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज म हस्पिटल जाँदैछु, पाटन हस्पिटल। ल गाइज, आइब्रो पनि म आफै निकाल्ने गरेको छु। म पार्लर जाने अल्छी मान्छे हो। पार्लरलाई घाटा लाग्छ, म नगयो भने नरिसाउनलाई पार्लर आएन भनेर भन्ने कि। आज धेरै चिज म घरमै गर्छु आफै। अब यो आइब्रो निकाल्नलाई म रेडी गर्दैछु। यो चाहिँ मेरो कति वर्ष भइसक्यो, 10 वर्ष हुन आयो, अहिलेसम्म सकेँ आएन। अन्त म एक्लैले गएर भएर कहाँ सकिन्छ र, पार्लरमा भए पहिल्यै सकिसक्थेँ होला। ल आइब्रो पनि म आफै निकाल्दैछु है त। मेरो क्यामराभन्दा मुनि चाहिँ ऐना छ। यो चाहिँ मैले पहिला हाम्रो एउटा बहिनीको पार्लर थियो त्यति बेला सिकेको हो आइब्रो निकाल्न चाहिँ। यो झुसी रङहरू पनि निकाल्नुपर्छ, धेरै छ। आज चाहिँ म हस्पिटल जाँदैछु, मेरो हात ठिक भएको छैन, फेरि एकचोटि डक्टरलाई देखाउनु पर्ने भएको छ। हस्पिटल जानुभन्दा पहिला आइब्रो निकालेर राम्ररी भएर जानु लाग्यो आज। खतरा बिरामी पो भयो त, म त चट्ट लाएर आइब्रो साइब्रो निकालेर अब जुँगा निकाल्नै बाँकी छ आज यहाँनिर। तलको चाहिँ मलाई धागोले निकाल्न आउँदैन, यो चाहिँ म ट्विजरले नै निकाल्छु। अघि नै निकालिसकेको छु, तलको त धेरै जस्तो अलि बाँकी रहेको मात्र अब निकालौँ। अब कैँची चाहिँ सानो छैन, ठुलै छ। यो अलिकति लाम लाम भए हुन्छ कि, यसलाई काट्नुपर्छ छेउछेउको। ल कस्तो छ त गाइज, मेरो आइब्रो म आफै बनाउँछु, सेप मिलाएको छ कि छैन कमेन्ट गर्नुहोला है। अब चाहिँ म जुङ्गा काट्छु, जुङ्गा काट्छु, केटा मान्छेले चाहिँ जुङ्गा काट्छु रे। काट्नु नै हो नि मान्छे, तर यसरी निकाल्दा पनि हुन्छ, तर मसँग मिसिन छ, यसले पनि निकाल्न मिल्छ यसरी। तर भयो, सजिलो छ एकदमै। मैले यो लिएको छु 2000 3 वर्ष 4 वर्ष भयो यो लिएको चाहिँ, 4 वर्ष भयो होला। तर यो लिनु तर आइब्रोको लागि भनेर एड गरेको थियो होइन, मैले पनि लिएर आएको एड गरे भएर। तर यसले चाहिँ आइब्रो उडाइदिन्छ स्वाट्टै, यहाँनिर नभएर मेरो त 1 महिना जति त मैले त्यो आइब्रो पेन्सिल लाएर हिँड्नु परिरहेको थियो। यो चाहिँ किनिहाल्नुभयो भने नि जुङ्गा काट्न र जुङ्गा उखाल्न र अनि रौँहरू उखाल्नको लागि मात्र हुन्छ फेसको। यता कपालतिर गयो भने कपाल उडाइदिन्छ फेरि यसले। जुङ्गा चाहिँ काट्न चाहिँ एकदम सजिलो छ है, फेरि हिँड्ने बेला हतार छ पनि यसले यो चार्ज गरेर राख्यो, एकदम सजिलो छ जुङ्गा निकाल्नु चाहिँ। लगाएँ मैले यो मिसिनले जुङ्गा पनि निकालेँ, 2 मिनट पनि लाग्दैन सफा गर्नलाई, अप्पर लिप्सको लागि र अनि रौँहरू छ भने निकाल्नको लागि हुन्छ। तर म रौँ कहिले पनि निकाल्दिनँ फेसको चाहिँ। ल आइब्रो पनि गरेँ मैले, जुङ्गा पनि निकालेँ, अब चाहिँ मेकअप हल्का गरेर हस्पिटल जानु। आज म हस्पिटल जाँदैछु, पाटन हस्पिटल, मेरो फेभरेट हस्पिटल भन्नुपर्छ। हस्पिटल फेभरेट भनेर नहाँस्नु होला, किनभने बिरामी भने जो पनि हुनसक्छ होइन, त्यसैले शान्ति नै रोग त लागि नै हाल्छ, ठुलो नलागोस्। पाटन हस्पिटलको बारेमा भन्दाखेरि पाटन हस्पिटल चाहिँ एकदमै राम्रो छ है, सरकारी हस्पिटल भइकन पनि त्यहाँको जुन व्यवस्था छन् उहाँहरूले गर्नुपर्ने व्यवहार एकदमै राम्रो छ, नर्सहरूको व्यवहार पनि राम्रो छ, डक्टरहरूको त भन्नै परेन, उहाँहरू त अब उहाँहरूले बोल्दा नै हामी अलिअलि निको भयो जस्तो लाग्छ, किनभने होइन अब डक्टर कहाँ गइसकेपछि त निको हुनकै लागि जान्थ्यो अनि हामी खास गरेर गएको हुन्छौँ। र अब त्यहाँ चाहिँ म चाहिँ अब उपचार गर्न जाँदैछु, तर हामी चाहिँ पहिल्यैदेखि नै म चाहिँ पाटन हस्पिटलै हो उपचार गर्न जाने चाहिँ।
छोरीलाई चाहिँ अब अहिलेसम्म त्यस्तो साह्रो केही त भएको छैन, नहोस् पनि. एलर्जी हुँदाखेरि चाहिँ हल्का हस्पिटल लान्थेँ मैले रुबिनालाई चाहिँ. मेरो चाहिँ प्रायःसो पाटन हस्पिटलमै उपचार हुन्छ. सानो ठुलो जे पर्दा पनि, दाँत दुख्दा पनि, कान दुख्दा पनि, नाक दुख्दा पनि, पेट दुख्दा पनि, जे गर्दा पनि म चाहिँ पाटन हस्पिटलै जान्छु. मलाई मनपर्छ त्यहाँको हस्पिटलको. त्यहाँ गएपछि निको पनि भएको छ, धेरै चिजहरू निको पनि हुन्छ, राम्रो छ. जे होस् त्यहाँको व्यवस्थापन. र म जाँदैछु पाटन हस्पिटल. बाई बाई अहिलेलाई. ल है गाइज, म चाहिँ पाटन हस्पिटल आइसकेको छु. भित्र जाउँ चेकअप गराउनको लागि. यता चाहिँ इमर्जेन्सी भयो. म चाहिँ अब यता लाइन बसेर उपचार गर्न जाँदैछु. भित्र लाइन टन्नै होला गाइस. 15 मिनट लाइनमा बसेपछि 61 नम्बर पालो आएको छ मेरो चाहिँ. 60 जना पछि मेरो पालो छ. कुर्दा कुर्दा बोर भएको अवस्था. बाहिर आएको छु घुम्नको लागि. अब सरकारी अस्पताल भएपछि त अब धेरै बिरामी हुन्छन्, लाइन पनि धेरै हुन्छ, कुर्नै पर्छ. सरकारी हस्पिटल आइसकेपछि अलिकति टाइम लिएर चाहिँ हुनैपर्छ है गाइजहरू. कुर्दा कुर्दा लाइन बस्दा बोर लाएर बाहिर आएको छु चेकखानालाई. अनि यहाँ तरकारी अब लाग्दो रहेछ. तरकारी पनि होइन चिया पनि खाइसकेको छु. अब चाहिँ हस्पिटल लाग्नु पऱ्यो. मेरो पालो आइसक्यो होला. डक्टरहरूले मलाई खोज्नु पर्छ. है चेकअप गरेर निस्किसकेर लगाइस अब घरतिर लागेको अवस्था. अनि पाटन हस्पिटलमा चाहिँ एकदमै राम्रो उपचार हुन्छ है गाइजहरू. जस त्यहाँ चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ त्यहाँ उपचार गर्नु. म पहिल्यैदेखि धेरै नै खुट्टा मेरो भाँचिँदा पनि त्यहीँ गएको छु, मेरो कान दुख्दा पनि त्यहीँ गएको छु, पेट दुख्दा पनि त्यहीँ गएको छु. अनि टिकटको जम्मा 75 रुपियाँ लाग्छ. लाइन चाहिँ बस्नुपर्छ 1 घन्टा जस्तो. तर आज एकदम लाइन छिटो सरिरहेको थियो. 6 वटा झ्यालमा पुरा छिटो नै सरिरहेको थियो. 6 वटा कि 7 वटा झ्याल थियो. अनि म 15 मिनटभन्दा बढी लाइन बस्नु परेन आज चाहिँ. अनि भित्र चाहिँ झन्डै 1 घन्टा जति बस्नु पऱ्यो. त्यति बेलासम्म चाहिँ म चियासिया खानु बाहिर गएको थिएँ, त्यसरी टाइम पास गरेर आएको थिएँ. अनि भित्र चाहिँ अब 61 नम्बर पालो थियो मेरो 60 जना पछि. अनि मैले चाहिँ त्यहाँ चाहिँ 1 घन्टा बसेर उपचार गरेँ. अनि खासै केही पनि छैन भन्नुभयो डक्टरले चाहिँ. एकदमै हातलाई चाहिँ रेस्ट दिनुपर्छ अरे. यो बानिरहेको त हाम्रो के हुन्छ अब पट्टी नै भनौँ. यसलाई चाहिँ छोड्नु हुँदैन अरे, 7 दिनसम्म कन्टिन्यू लगाउनु भन्नुभएको छ. गरमको चिज नउचाल्नु भन्नुभएको छ. अनि अब यो हातलाई चाहिँ सर्लक्क राख्नुपर्छ भन्दै हल्लाइरहे नि कि. अब यो हातलाई चाहिँ एकदमै तरकारीहरू पनि चलाउनु हुँदैन भन्नुभएको छ. अनि आजको भिडियो चाहिँ यति नै. अनि लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला. नयाँ नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला. अनि त्यसै गरी नयाँ नयाँ भिडियोको साथ फेरि आउनेछु. बाई बाई.